कुनै बेला नेपालमा दैनिक अठार घन्टासम्म लोडसेडिङ हुन्थ्यो तर दुई हजार त्रिहत्तर सालको लक्ष्मी पूजाको दिनदेखि नेपालमा लोडसेडिङको अघोषित अन्त्य भयो अहिले नेपालमा बिजुलीको कथा फेरिएको छ यो पाँच वर्षमा मुलुक लोडसेडिङको भयावह भा अवस्थाबाट इनर्जी स्पिल अर्थात् बिजुली खेर जानुको चुनौतीपूर्ण अवस्था तथा भारतमा बिजुली निर्यातको सुरुवात भएको गौरवपूर्ण अवस्थामा आइपुगेको छ अहिले विद्युत उत्पादनको तुलनामा खपत कम छ यस्तोमा नेपाल विद्युत प्राधिकरणले खपत हुन नसकेको विद्युत भारतलाई बेच्दै आएको छ वर्षेनी अर्बौंको घाटा बेहोर्दै आएको प्राधिकरण पछिल्लो वर्ष अर्बौं नाफा कमाउँदै आएको छ अहिले नेपालले चौध सय मेगावटभन्दा बढी विद्युत उत्पादन गरिरहेको छ अहिले जम्मा सुरुको यसको जेनरेसन क्यापासिटी टोटल चाहिँ करिब एक्काइस सय मेगावटको हाराहारी पुगिसकेको छ होइन तर सबै हिमालयन रिभरहरूको क्यारेक्टरिस्टिक कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको अब बिस्तारो जाडो महिना सुरु भइसकेपछि यसको जेनेरेसन घट्छ र अहिले कतिपय उत् हाम्रो विद्युत केन्द्रहरू मर्मत सम्भारमा पनि छन् यो असारको बाढीले गर्दाखेरि केही जलविद्युत केन्द्रहरू पूर्ण रूपमा क्षति भएको छ अझैसम्म जेनेरेसनमा आएको छैन त्यस्तै अस्ति कात्तिकमा पनि कात्तिक एक कात्ति दुई तिनको ठुलो वर्षातले पनि केही जलविद्युत केन्द्रहरू मर्मत सम्भारमा छन् र त्यस अवस्थामा एट प्रेजेन्ट अहिलेको अवस्थामा चाहिँ करिब तेह्र सय पचासदेखि साठी मेगावटसम्मको जेनेरेसन छ एउटा अनि कुले खाने एक सय दस मेगावट गर्दाखेरि चौध सय समथिङ चाहिँ छ हाम्रो अहिले एट प्रेजेन्ट जेनेरेसन तर यसलाई तपाईँले उत्पादित हिसाबले अब पिकिङको लागि तपाईँले यदि बढाउन सक्ने अवस्था पनि छ अहिलेको अवस्थामा विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनसत्तरीको पहिलो तिन महिनामा एक लाख एक्काइस एक हजार नौ सय मेगावट विद्युत भारतको बिहार निर्यात भएको छ यो अवधिमा नेपालले भारतबाट एक लाख एघार हजार छ सय मेगावट विद्युत आयात गरेको छ मङ्सिर लागेसँगै नेपाली बजारमा विद्युतको खपत बढेको छ अहिलेको एट प्रेजेन्ट चाहिँ जुन तपाईँले छ अहिले खपत बढ्न सुरु भएको छ हिजो अस्ति जस्तो असोज र कार्तिकमा चाहिँ हाम्रा दसैँ तिहार छठ जस्ता पर्वहरू भए त्यसले गर्दाखेरि ठुलै धेरै उद्योग धन्दाहरू पनि बन्द भए एउटा त्यो अवस्था हो भने अर्कोतिर असोज कार्तिकमा क्लाइमेटिक कारणले पनि होइन तराईमा चिसो सुरु हुने र अनि काठमाडौँ उपत्यकामा पनि धेरै जाडो सुरु नभएको हुँदाखेरि यहाँ पनि डिमान्ड त्यस्तो धेरै होइन अनि उ तराईमा पनि अब जाडो हल्का चिसो सुरु भएको हुनाले उ जेनरेसनको जुन हाम्रो कन्जम्प्सन उहाँ पनि अलिक घट्ने भएको हुनाले हाम्रो जेनेरेसनले जितेको अवस्था हो त्यो समयमा अहिले पनि जेनेरेसनले जितेको छ उत्पादित उसलाई चाहिँ होइन हाम्रो अहिले खपत चाहिँ अब स्लोली बढ्दैछ नेपालका अन्य सरकारी संस्था वर्षौँदेखि घाटामा चलिरहेका छन् इच्छा शक्ति हुने हो भने नेपाल विद्युत प्राधिकरण जस्तै अन्य संस्थालाई समेत नाफामा लैजान धेरै समय कुर्नुपर्ने थिएन प्राधिकरणलाई मुनाफामा लान आपूर्ति र मागको व्यवस्थापनसँगै कर्मचारी र कुशल नेतृत्वका कारण सम्भव भएको प्राधिकरणको भनाइ छ विद्युत प्राधिकरण लाभमा छ लाभमा भएर नै अहिले हामीले हाम्रो करिब करिब बिस लाख ग्राहकहरूलाई बिस युनिटसम्म सबैलाई फ्री दिएको हो राज्यले यो एउटा ठुलो उपलब्धि हो किनभने विद्युत प्राधिकरणको अवस्था कमजोर आर्थिक अवस्था कमजोर भएको भए फ्री अफ कस्ट इलेक्ट्रिसिटी देशभर हामी दिन सक्ने थिएनौँ त्यस त्यो मात्र होइन अझ महत्त्वपूर्ण कुरा हाम्रो जुन इन्फ्रास्ट्रक्चर हो एउटा घरमा बत्ती पुर्याउनको लागि त्यो धेरै ठुलो कस्ट हामीले बिहारेका छौँ नेपाल विद्युत प्राधिकरणले त्यो विद्युत प्राधिकरणको आर्थिक क्षमता हो हाम्रो ओभरअल व्यवस्थापनको क्षमता भन्नुहोस् अर्को कुरा हाम्रो नेपाल विद्युत प्राधिकरणको सबैभन्दा ठुलो शक्ति भनेको यहाँको कर्मचारी सबैभन्दा ठुलो यहाँको कर्मचारी सबैभन्दा ठुलो शक्ति हो त्यसले यो काम गरिरहेको छ नेपालमा धेरै भएको बिजुली भारत निर्यात भएसँगै नेपालमा ऊर्जा क्षेत्रमा नयाँ युगको सुरु भएको छ अहिले प्राधिकरणले विद्युतको खपत बढाउन नागरिक तथा उद्योगीहरूलाई अपिल गरिरहेको छ उद्योग विद्युत उपयोगको ठुलो स्रोत भएकाले सबै उद्योगले विद्युत पाएमा नेपालमा उत्पादित विद्युतले देशभित्रै बजार पाउनेछ यस्तै नागरिकका घर घरमा विद्युतीय चुलो सिँचाइ सवारी लगायत अन्य क्षेत्रमा पनि विद्युतको उपयोग बढाउन सकिन्छ सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा काठमाडौँ